नगरबाट यदि महादेव बजगाईको नाम सिफारिस भए पनि जिल्लाबाट तपाईँ गर्नुहुन्न? मैले गर्न सक्दैन, यस्ता जति पनि छन् तिनीहरूले चान्स पाउँदैनन्। सर्टमा भन्दाखेरि त्यही हो, दण्ड हुने त्यही हो। पार्टीको अध्यक्षसँग सम्पर्क छैन, पार्टीको बैठकमा सम्पर्क छैन। अस्ति हामीले पार्टीको उद्घाटन गऱ्यौँ, मेयर साहब आउनु भएन। उहाँ के अरे हाम्रो कर्ण कामरेडले चाहिँ उद्घाटन गर्नु, पार्टी कार्यालय आउनु पऱ्यो नि त। आउनु भएन कि बोलाउनु भएन? खास बोलाएको थियो, आसन ग्रहण गराएको थियो, विशिष्ट अतिथि बनाएको थियो, होइन त? सबलाई बोलाएको थियो। पार्टीभन्दा ठुलो मान्छेलाई पार्टीले कहाँ टिकट दिन्छ त? पार्टीमा बस्नु पऱ्यो नि, जहाँ चाहिँ पार्टीभन्दा ठुलो हौँ, जहाँभन्दा पार्टी भनेको केही पनि होइन, मै हो भन्ने आफ्नो व्यक्तिगत लाभमा हिँड्ने, व्यक्तिगत गर्नेको लागि चाहिँ पार्टीले चान्स दिँदैन। अब जति बहालवाला मान्छेहरू छन्, एकपटक चाहिँ दुईपटक भन्ने त नियमै बनाऊ भनिसकेको छ पार्टीभित्र। जस्तै पार्टीको अध्यक्ष दुईपटक नहुने त्यो त आइसक्यो, सक्यो होइन? त्यस्तै खालको अब माननीय दुईपटक भन्दा त नहुने, अथवा मेयर दुईपटक नहुने बनाइदियो भने त बेस्ट होला। यदि नभए पनि कमसेकम अब फलानुलाई टिकट नदिए, फलानुलाई नदिएसम्म अब जनताको माग र कार्यकर्ताको व्यापक माग हो भने त अब दिनै पर्यो, नसम्म जहाँसम्म अरूलाई चान्स दिनुपर्छ भन्ने मेरो धारणा हो। दर्शक बहन बाबुहरू नमस्कार, कार्यक्रम को बन्छ मेयरमा यहाँलाई हार्दिक स्वागत छ। म रमेश बजगाई। अब झन्डै स्थानीय तहको चुनाव आउन 53 दिन बाँकी छ। यसो हेर्दा दलका नेताहरू चुनावी प्रचार अभियानलाई तीव्र रूपमा बनाइरहेका छन्। त्यो सँगै अबको स्थानीय सरकारको प्रमुखमा पनि आकाङ्क्षीहरू धेरै देखिएका छन्। कहीँ कतै सङ्गठनका काम होस्, नेताहरू कार्यकर्तालाई रिजाउन भिजाउन जनताको घर दैलो अभियानमा लागेको देखिन्छ। यो नेपाली राजनीतिको दृश्य अहिले चलिरहेको छ। एकातर्फ कङ्ग्रेसको नेतृत्वमा सरकार छ, गठबन्धन हुने या नहुने यो बिचमा चाहिँ ठिकठाक अवस्था देखिँदैन माथिको राजनीति भने, एमाले आफ्नै बलबुत्तामा एक्लै चुनाव लड्ने अभियानमा कम्मर कसेर लागेको देखिन्छ। त्यसका अध्यक्ष केपी शर्मा ओली बेला बेलामा हरेक दिन जसो एमाले एक्लै चुनाव लड्न सक्षम छ भन्ने खालका अभिव्यक्ति दिइराख्नु भएको छ। त्यो जनताको मत परिणामले देखाउनेछ। हामीले यस कार्यक्रममा को बन्छ मेयरमा सम्भावित कुराहरू गर्छौँ कि अबको मेयर कस्तो होला, पार्टीबाट को को आकाङ्क्षी छन्, यी विविध सवालमा रहेर हामी बहस गर्छौँ। आज हामीसँग आउनु भएको छ नेकपा एमालेका कैलाली जिल्ला अध्यक्ष, प्रदेश सभा सदस्य, त्यो सँगै विगत लामो समयदेखि नेपाली राजनीतिमा एक सफल खेलाडीको रूपमा चित्रण हुनुभएको छ रतन थापा, हाम्रो आजको कार्यक्रमको पाहुना हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। कार्यक्रम चाहिँ सुरुवातमा गरौँ कि यसपटक नेकपा एमाले मेयर कसलाई बनाउने र कस्ता कस्ता व्यक्तिलाई बनाउने तयारी गर्दैछ? हात तपाईँको हातमा चाहिँ त्यो आइपुग्यो? नै मेरो हातमा त छैन, जनताको हातमा छ। मेयर बनाउने भनेको नेकपा एमाले त टिकट दिने हो, अथवा चाहिँ एउटा क्यान्डिडेट चाहिँ दिने कुरा हो। बनाउने कुरा त नेपाली जनताको हातमा छ। त्यसकारण को बन्छ भन्दाखेरि, मेयर को बन्छ भन्दाखेरि, जसले जनताको मन छुएको छ, जसले चाहिँ चुनाव जित्न सक्छ, जसले चाहिँ मेयर पदलाई चाहिँ पेसा नभनेर सेवा भनेको छ, र अधिकतम समय चाहिँ जनताको पक्षमा काम गरेको छ, र जो बहालवाली छ भने, बहालवाला छ भने पनि राम्रो काम गरेको छ भनेपछि पार्टीले त्यसलाई पनि दोहोऱ्याउने कुरा छ, जुन राम्रो गरेको अवस्था छ। र यो बिचमा अब पार्टीको नीति विपरीत अथवा चाहिँ केही आफ्नो व्यक्तिगत लोभलाभमा लागेको त्यस्तो खालको भेटेको छ भनेपछि नयाँ क्यान्डिडेट पनि ल्याउने त्यस्तो खालको सोच बनाएको छ। त्यसो गरी नगरपालिकाको वडादेखि लिएर चाहिँ प्रदेशसम्म, केन्द्रसम्म चाहिँ टिकट दिने एउटा चाहिँ एउटा प्रतिनिधि छान्ने हाम्रो परिपाटी छ। त्यही हो, तपाईँ जिल्लाको अध्यक्ष हुनुहुन्छ अहिले। जे होस्, आकाङ्क्षीको लहर त एक हिसाबमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ मलाई बनाउनु पऱ्यो, म चाहिँ आकाङ्क्षी छु भन्ने खालका शिष्य कुरा छुने बेला भइसक्यो होइन? होइन, त्यो त सुरु गरिसकेको छ, सुरु गर्ने फेसबुकमा हाल्ने म मेयर भन्ने खालको त सबैबाट आइसकेकै छ होइन? तर पार्टीको प्रणालीबाट आएको छैन पार्टीमा, किनभने वडा स्तरको चाहिँ वडाहरूमा छलफल हुन्छ, नगरपालिकामा हुन्छ, गाउँपालिकामा हुन्छ, त्यसपछि गएर जिल्लामा हुन्छ, प्रदेश गएर फाइनल गर्नुपर्ने हुन्छ। त्यो भएको हुनाले इच्छा त अब लभिङहरूदेखि लिएर मलाई बनाउनुपर्छ, मलाई सपोर्ट गर्नुपर्छ भन्नेहरू त त्यो आइसकेको छ, त्यो नआउने कुरा भएन। तर त्यो कसैको व्यक्तिगत इच्छाले र कसै जिल्ला अध्यक्षको इच्छाले चाहिँ, त्यो कुनै व्यक्तिको इच्छाले चाहिँ पार्टीले टिकट दिने कुरा हुँदैन। जिल्ला अध्यक्षज्यू, यसपटक चाहिँ तपाईँहरू एक्लै आफ्नै दममा चुनाव लड्ने तयारी हो, स्कुलिङ त्यही छ केन्द्रको? अब हाम्रो के छ भने, अब यो अर्काको बैशाखीमा अर्काको खुट्टामा टेकेर हिँडिरहन्छ भन्ने कुरा हामीले पनि बुझ्यौँ, किनभने नेकपा माओवादी र नेकपा एमाले मिलेर यति ठुलो पार्टी बन्यो, जसले गर्दा नेपाली जनतालाई चाहिँ बहुमत दिएर
नेपाल कम्युनिस्ट आन्दोलनमा एउटा चाहिँ एकीकरण गरेर देश जनताको सेवा गरौँ भन्ने भावनाले हामी बोकेको थियौँ। तर त्यो प्रचण्ड कामरेडको त्यस्तो चाहिँ उद्देश्य देखिएन होइन, उहाँले चाहिँ बिचमै पार्टी फोरमा छोडेर जानुभयो। त्यसपछि गएर चाहिँ अब पाँच वर्षसम्म टिक्न नसक्ने अवस्था देखियो र उहाँहरूको पनि अहिले पनि त्यो गठबन्धन गर्ने उही खानेर पद बाहेक कुनै केही कुरा देखेको छैन। त्यसकारण हामी नेपाली जनतामा भरोसा गरेका छौँ, धेरै आशा पनि बोकेको छ। यो तिन वर्षको पिरियडमा चाहिँ केपी ओलीको प्रधानमन्त्रीको जो कार्यकालमा जुन चाहिँ किसिमको विकासको एउटा लहर हुँदो रहेछ, गरेपछि हुँदो रहेछ भन्ने खालको एउटा सन्देश आएछ, नेपाली जनतामा आशा पलाछ। तल्लो ईश्वरमा पनि सबै ठाउँमा चाहिँ केही कामहरू गरिएको देखेको छ विगतको भन्दा। त्यसकारण हामीलाई विगतमा तपाईँहरू जसरी स्थानीय तहमा विजय हासिल गर्न सक्नुभयो, नेकपाको नेतृत्वमा देशभरि सरकार बन्यो सबै जसो, तपाईँहरू एउटा चाहिँ बहुमत प्राप्त दल पनि बन्नुभयो, ठुलो दल बन्नुभयो, अहिले पनि हुनुहुन्छ, अहिले एक्लै चुनाव लड्दा त्यो आँकडा छ जनतामाझमा विश्वास लाग्छ? यो एक्लै लड्ने र यहाँ अब ग्रुपमा लड्ने भन्ने कुराहरू भन्दा पनि के भने मालिक जनता हुन् होइन। तपाईँहरूको यहाँ मैले यहाँ लम्कीको चुनावको कुरा गर्दा 55,000 भोट छ, यहाँ 55,000 सबै पार्टीका मान्छेहरू 1,000 छन्, 1,000 अलि मैले नेता हौँ भन्ने खालका 1,000 होलान् ल मान्यौँ, 2,000 होलान् भनेपछि 53,000 त जनता छन् नि। अहिले अहिले त घर घरमा नेता छ, मानौ सबै तपाईँहरूले बनाइसक्नु भएको छ, घर घरमा घर घरमा नेता, घर घरमा कार्यकर्ता, हुन त अब मान्छे टचमा त धेरै छन्, तर खास जनता नेता र जनताहरू कस्तो भने नेतृत्व गरिरहेकोलाई हामी नेता भनौँ, शुभचिन्तक समर्थकहरू उनलाई हामी अब तिनलाई के भन्ने जनता नै भनौँ, जनताले भनौँ, किनभने अहिले एउटा पार्टीलाई समर्थन गरेका छ कार्यकर्ताहरूले भने भोलि चेन्ज भएको छ, त्यो भएको हुनाले अब 53,000 मान्छेहरू त जनता हो, त्यो जनतामध्ये पनि ल 25,000 चाहिँ एक एक पार्टीमा समर्थन गर्ने सङ्गठित सदस्यहरू होलान्, 25,000 त न्युट्रल भोट होइन। विगतको चुनावमा बोलेको कुरा याद छ कि छैन? किन नहुने, प्रचारमा जानुभएको थियो नि, स्थानीय सरकारको प्रमुख बनाउँदा तपाईँहरू चाहिँ ल है हामी यो गर्छौँ त्यो गर्छौँ भन्नुभएको छ, अहिले तपाईँ चाहिँ अब आफै फुटेर लथालिङ्ग अवस्थामा हुनुहुन्छ, तपाईँहरूका झगडा फेसबुकमा आउँछन्, होइन हामी फुटेको छैन, त्यो त फुटेको भनेको त अब नेकपा चाहिँ फुटेर एमाले र माओवादी भएको त देखिहाल्नु भयो, अर्को पार्टी यस पनि भएको देखियो, अब त्यो पनि तपाईँहरूकै पार्टी त हो नि, नेकपा एमाले फुटेर बनाए त हो नि, फुट्यो त्यो मैले भने नि त, जहाँ केही साथीहरू अब केही नेताहरू गए, अब केही नेताहरूलाई पुगेन, भाग पुगेन र गए हुन्, तर जनता त फुटेको छैन, जनतालाई त त्योसँग सरकार छैन, जनतालाई त हातमा लाल पुर्जा चाहिएको छ, पिच बाटो चाहिएको छ, स्कुल चाहिएको छ, सुख शान्ति चाहिएको छ, त्यसपछि गएर चाहिँ आनन्दसँग निद लागेर सुत्न चाहिएको छ, 24 घन्टा बिजुली चाहिएको छ, स्वच्छ पानी चाहिएको छ, जनतालाई चाहिए होइन हो। त्यसै केपी ओली विजय हुनुभयो र प्रधानमन्त्री हुनुभयो बनाउनुभयो जनताले भने थुप्रै युवाहरू चाहिँ विदेशका यहाँ आउनेछन्, यही वातावरण हुनेछ भन्ने विगतमा खुब डङ्का पिट्नु भएको थियो, अहिले त तपाईँहरूको आँकडा हेर्दाखेरि त विदेशबाट उताबाट आउने भन्दा जानेको मान्छे बढी छन्, अब यो चुनावमा के एजेन्डा लिएर जनतामा जाने? हिजोको अहिले तपाईँ नेसनल रेसो हेर्दाखेरि जति मान्छेहरू केपी ओलीको सरकारमा चाहिँ जाने सङ्ख्या कम थियो त्यो धेरै बढेको छ, विदेश जानेको सङ्ख्या कम थियो रेमिटेन्स बढी थियो, अहिले विदेश जानेको सङ्ख्या कम छ रेमिटेन्स कम छ, भनाइ मतलब नेपालप्रति भरोसा, रिमिटेन्स आउनुको मतलब के भने आफ्नो देशमा पैसा पठाउन मतलब जन देशको प्रति धेरै माया भएर उहाँ कमाएर पठाउने हो, र थोरै मान्छे गएको थियो भने अहिले धेरै मान्छे गएको छ र पैसा पठाइरहेको छैन, अर्थ अब त्यहाँ चाहिँ सेक्युरिटी कम छ अथवा चाहिँ हाम्रो भविष्य कम छ भन्ने खालको, त्यसले चाहिँ एउटा कोरोनाका कारण पैसा भएन, मान्छेले कोरोनाको कारण पैसा जम्मा गर्न सकेनन्, पठाउन सकेनन्, त्यो विविध कारण होला कोरोनाको कारण, तर विदेशमा रहेका युवाहरूलाई हामीले ल्यायौँ भन्ने आधार छ जनतामा जानुहुन्छ, ती युवाको सपना कसरी पुरा गर्ने? यस्तो जनताहरूको बिचमा अब हामीले जाँदाखेरि रोजगारका कार्यक्रम, जनताले त भरोसा तपाईँहरूले गरे हो नि, रोजगारी कार्यक्रम, तपाईँ लिडर हो, तपाईँ त लिडर हो, भरोसा दिलाउने तपाईँहरू नै हो, भरोसा होइन, भरोसा त कुराले दिलाएर साध्य पनि छैन होइन, कामले दिला छ, किनभने अहिले धेरै मान्छेहरू चाहिँ तपाईँहरूको कृषिदेखि लिएर कृषिका कार्यक्रमहरू देख्नु, स्वरोजगारका कार्यक्रम त व्यापक ल्याएको छ नि त, मान्छेहरू धेरै मान्छेहरू इङ्गेज भइरहेछन्, विदेशबाट आउनेहरूलाई त ऋण दिने कुरा आइरहेछ, पाएका छन्, पाइरहेछन्, जानुभएको छ गाउँतिर, कोही मान्छे देख्नु भएको छ पाएको नै, गर्नेले पाएछ, जसले चाहिँ कागजमा त लेखिदिए होइन, गर्नेले पाएछ, किनभने अब त्यो सबैले के कतिपय मान्छेहरू हामीले कतिपय अन्तर्वार्ता लिन्छौँ कि अनुदान त हुने खाने अलिअलि भएका पहुँचवाला कार्यकर्तालाई बाँडिदिनुहुन्छ भन्छन् कि थियो, पहिला थियो तर त्यो अवस्था छैन, पहिला चाहिँ व्यापक नै अब अलि दुरुपयोग गर्ने थियो भनेपछि अहिले सरकारले पनि 50% चाहिँ आफै लगाउने कुरा छ, त्यसकारण चाहिँ अब हिजोको जस्तो छैन अब, तर टाँठा बाठाहरूले
अब किनभने कर्मचारी तन्त्र त्यही छ, अब कहाँबाट पैसा आयो यहाँ अनुदान भनेपछि के हुन्छ भने ज्ञान केन्द्रबाट आयो, अब ज्ञान केन्द्रबाट प्रदेश सरकारले दिएको हुन्छ, प्रदेश सरकारबाट आएको भन्छ नि, ज्ञान केन्द्रबाट आयो भन्छन्, अब कर्मचारीको सबैको नाम कसैको नलिउँ हामी, तर हिजोको के छ भने त्यस्तै मान्छेलाई दिएर हाम्रा कर्मचारी तन्त्रहरू अलिकति आफू बलियो हुने, आफू मोटाउने, आफूले पैसा कमाउने कारण भएको कारणले त्यो रोग चाहिँ कम्प्लिटली गएको छैन। किनभने हामी त सरकारमा गयौँ, नेकपा एमालेको सरकार भयो, केपी ओलीको सरकार भयो, तर त्यो सरकारले कुनै सबै संरचना चेन्ज गरे होइन त, यही संरचनाभित्र काम गर्न गएको। हिजोको संरचना जो थियो पञ्चायतबाट काम गरेका चाहिँ कर्मचारीहरू छन्, त्यसपछि गएर सेना परिवार तिनीहरू छन्, हिजो चाहिँ पार्टीले हिजो नेपाली काङ्ग्रेसले भर्ना गरेका चाहिँ त्यहाँ पुलिस प्रशासन छ, त्यसमा तत्कालै एकदम चेन्ज गर्नको लागि धेरै गाह्रो हुन्छ, तर पनि धेरै कोसिस गरिएको छ। तपाईँ प्रदेश सभा सदस्य पनि गाउँमा जानुभएको छ, किसानहरू सन्तुष्ट छन्, अनुदान वास्तविक किसानले पाएका छन् मानन्जी, तपाईँ गाउँघरमा जाँदा त्यो तस्विर जे हामी स्टुडियोमा बोलिरहेछौँ त्यही छ कि होइन, या फरक छ? मैले के भन्न चाहन्छु भने कुनै पनि इम्प्लिमेन्टेसन, कुनै पनि कार्यान्वयन 100% हुन सक्दैन, 100% चाहिँ भएको छ म भन्न सक्दैन, तर अधिकांशले पाएका छन्, अधिकांशले काम गरेन। हिजोको दिनमा के थियो भने अरूका चाहिँ के अरे भैँसी देखाएर पनि पैसा लिएका मान्छे थिए, हिजो अर्काको गोठ देखाएर पैसा, त्यो चलन, त्यो स्थिति अहिले छैन। कमसेकम बङ्गुर पालेको छ, भैँसी पालेको छ, देखेको छ भनेर चाहिँ पाएछ, किनभने स्थानीय नगरपालिका पनि छ, वडा पनि छ, त्यसपछि प्रदेशको पनि अनुगमन हुन्छ। त्यस कारण हिजोको जस्तो कर्मचारीहरू भएको बेलामा पटक्कै धेरै बेमानी थियो भने अहिले चाहिँ थोरै थोरै चाहिँ होला। नेकपा एमाले यसपटक टिकट वितरण गर्दा मेयरको उम्मेदवार बनाउँदा केही क्राइटेरिया राखेका छ कि कस्ता व्यक्तिलाई चाहिँ उम्मेदवार बनाउने तयारी गरेका छ? चुनाव त लागिसक्यो नि, खास चुनावी रौनक त गाउँमा देखिन थालिसक्यो। अब क्राइटेरिया पार्टीले बनाउँछ, मुख्य कार्य मुख्य त तपाईँ त जिल्लाको अध्यक्ष हो, मुख्य त जुन चाहिँ अब हिजो मेयरहरूले तथा पार्टीले चाहिँ एउटा घोषणापत्र घोषणा गरेको थियो, त्यो अनुसार कति काम गयो, त्यो मेयरले चाहिँ कति काम गर्यो, उपमेयरले कति गर्यो, वडाहरूले कति, त्यो पनि एउटा मूल्याङ्कनको विषय बन्छ। अर्को यो पिरियडमा चाहिँ आफ्नो चाहिँ अलिकति जनता जस्तो तपाईँले भने जस्तै अब यदि चाहिँ सही किसानले पाएन भने त वितरण गर्ने को हो त? नगरपालिका हो, स्थानीय सरकार भने वडा हो, वडाले कसरी गर्यो त? आफ्ना मान्छेहरूलाई दियो कि? मैले के भन्न देखेँ भने अब यो के अरे प्रधानमन्त्री रोजगारी कार्यक्रम पनि पक्की बिल्डिङ भएकाले चाहिँ काम गरेका छन्, तर झुपडा भएकाले गरेर भने हिजो भर्खर एकजना मान्छेले सुनाउँदै थियो यही हाम्रो क्षेत्रमा होइन, त्यस्ता खालका कामहरू गर्ने, अब आफू चाहिँ अब जनप्रतिनिधि छ, उसको चाहिँ अब भाइले चाहिँ काम गरिरहेको छ, त्यहाँ के भनेको छ भने जनप्रतिनिधि भयो, अब कुनै मान्छे कर्मचारी छ त्यसले, त्यसपछि वृद्ध भत्ता खाइरहेको छ, सरकारी जागिरी केही न केही जागिरी छ भने त्यो मान्छेलाई चाहिँ नगराउने, जसको चाहिँ केही छैन, सरकारबाट आउने उपाय पनि छैन, उसको घरमा अन्य सरकारको कुनै स्रोत छैन भने त्यस्ता मान्छेलाई स्वरोजगार कार्यक्रममा लगाउने, ताकि वर्षमा चाहिँ 8-10 हजार रुपियाँ पाउन् र तिनीहरूले आफ्नो लुगाटालो पनि गराउन्, सरकारको तर्फबाट के एउटा अलिअलि काम गरे जस्तो पनि होस् र केही सब उनीहरूलाई चाहिँ राहत होस् भनेर दिएको पैसा पनि मिसयुज भएको देखिएको छ। कुनै पनि 100% चाहिँ होइन, केही पर्सेन्ट देखियो, त्यस्तो खालको नहोस् भन्ने कुरा हो। अब चाहिँ निर्वाचनको मिति त लगभग नजिकै आइसक्यो, चुनाव लाग्यो होला नि तपाईँहरूलाई पनि होइन? लाग्छ, सबभन्दा चुनाव त यही एमाले नै लागेको छ, अरू पार्टीको खै मैले देखाएको जस्तो छैन। हामी त कैलाली जिल्लामा तपाईँको टोल कमिटी मात्रै 600-36 भयो, हिजो मात्रै मैले काउन्टिङ गरेको थिएँ, कार्यकर्ता बनाउन लागिसक्नु, 625,000 मान्छेलाई हामीले सङ्गठित बनाइसक्यौँ, त्यो कैलाली जिल्लाभरिमा कमिटीमा राखिसक्यौँ, त्यसपछि गएर प्रशिक्षण कार्यक्रम चुनाव लाग्यो किनभने चुनाव त चाहिएको छ, अवश्य चाहिएको छ। अहिले यो अब परमादेशको सरकार, अब यो लुटी खाने सरकारहरूलाई त हटाउनु पऱ्यो, जनताको सरकार चाहिनु पऱ्यो, जनताको सरकार चाहिँ चाहे एमाले ल्याओस् चाहे जसले ल्याउँछ, अब हामीलाई होप छ, हामीलाई आशा छ। टिकट चाहिँ कार्यकर्ताको रोजाइमा जिल्लाको निर्णय अनुसार हुन्छ कि या माथिबाट टिका लगाएर टिकट भित्र? टिका लगाएर त हाम्रो वडामा छलफल हुन्छ, वडाको छलफल भएर वडाले चाहिँ सल्लाह गर्छ र वडा कमिटीले चाहिँ नाम पठाउँछ, सिफारिस गर्छ, वडा कमिटीले सिफारिसमा त्यसपछि नगर कमिटीले त्यसमा छलफल गर्छ, त्यो सिफारिस गरेर जिल्लाले चाहिँ वडाको टुङ्ग्याउँछ। अब नगरपालिकाको हकमा चाहिँ यो नगर कमिटी गाउँ कमिटीले चाहिँ त्यसले चाहिँ एउटा सुझाव दिन्छ, जिल्ला कमिटीले त्यसमा व्यापक छलफल गर्छ, जिल्ला कमिटीको छलफलको सिफारिसको आधारमा प्रदेशले टिकट दिन्छ। लम्किचुवा नगरपालिकामा कतिजना आकाङ्क्षी छन्? लम्किचुवा नगरपालिका त यसो आइहाल्यो होला नि त, कुराकानी त चर्चामा यसो म पनि लम्किचुवामा त अब धेरै देखाएको छैन, एक दुईजनाको इच्छा मैले देखाएको छु, तर धेरै छैन। अहिलेका चाहिँ
बालवाला मेयरको पनि इच्छा छ होला किन नहुने अब त्यो इच्छा व्यक्त गर्न दिन आउँदैछ अब राजनीतिक रूपमा जुन लडाईँ तपाईँ र महादेव बजगाईको थियो त्यो मिल्यो कि अब त एउटै पार्टीमा लडाइँ नै छैन किन लडाइँ हुन्छ राजनीतिमा एउटा प्रतिस्पर्धा हुन्छ यसपल्टको चुनाव तपाईँहरूसँगै मिलेर जाने कि या लडेर जाने भन्ने हो होइन यस्तो यहाँ व्यक्ति मिल्नुपर्ने होइन राष्ट्रको लागि राजनीतिक लडाइँ त छ नि तपाईँ कार्यकर्ता माझमा चाहिँ नै छैन त्यस्तो राजनीतिक लडाइँ भन्ने कुरा छैन लडाइँ भन्ने कुरा अब म जिल्ला अध्यक्ष उठेको थिएँ होइन अब एउटा पार्टीभित्र कम्पिटिसन हुन्छ त्यसपछि एउटा कमिटीभित्र अब म मेयर हुँ भन्ने खालको हुन्छ होइन मेरो त मेयरमा प्रतिस्पर्धै छैन म उठ्नेवाला पनि भएन होइन जिल्लाको अब के अरे प्रदेश सांसद भइसकेको मान्छे अब नगरमा आउने कुरा भएन त्यसपछि अनि लडाइँ नै भएन नि न लडाइँ भयो न खेल भयो केही पनि छैन छलफल हुन्छ अब त एउटै पार्टीमा हुँदाखेरि किन नहुने छलफल हुन्छ तपाईँ र अहिलेको लम्की चुवा नगरपालिकाको नगर प्रमुख दुईजना खेलाडी हो नि राजनीति त खेलाडी होइन राजनीतिक चाहिँ कर्मी हो हामी राजनीतिक कर्मी हो राजनीतिक चाहिँ हामी गर्छौँ र राष्ट्रको सेवा र जनताको सेवाको लागि गरेको हो खेलाडी भन्ने चाहिँ कहिले काहीँ खेलाडी बनिदिने कहिले काहीँ एम्पायर बनिदिने तपाईँहरू दुवैजनाको त्यो भूमिका देखिन्छ खेलाडी चाहिँ भन्ने त म त खेलाडी कहिले पनि होइन किनभने मैले यो खेल पनि खेल्न जान्दिनँ राजनीतिक भनेको जनताको सेवा गर्नु तपाईँहरूको जो गुनासो थियो नि तपाईँले पनि व्यापक रूपमा गुनासो गर्नुभयो बेला बेलामा आलोचना खुलेरै गर्नुभयो होइन यो कुरा मिल्यो कि अब चाहिँ बाँकी छ चुनाव आउन थाल्यो कुरा के छ भने जुन कुरा मैले बोलेको छु त्यो कुरा जुन साँचो हो त्यो कुरा चाहिँ त्यसको त्यो चाहिँ अहिले मिलिहाल्यो अनि हिजो भनेको कुरा चाहिँ त्यो गलत हो भन्ने पक्षमा छैन जुन कुरा गलत हो म त्यो चाहिँ आत्मसमीक्षा आत्मआलोचना तपाईँहरू दुईजना बसेर यो कुरा मिस्टेक भएछ या यो सही भएछ भन्ने छलफल अहिलेसम्म भएको छैन नै त्यस्तो छलफल त भइसक्यो त्यो छलफल त नहुने कुरा भएन एउटै पार्टीमा पटक पटक बस्यो अनि किन बाहिर कुराहरू आयो किन मिडियामा आयो भन्ने कुराहरू आयो अब मिडियामा किन आयो भने अब सबै ठाउँमा हामीले पार्टीको चाहिँ के अरे कार्यकर्ता र जनप्रतिनिधिबिच चाहिँ हामीले अन्तर्क्रिया कार्यक्रम गर्छौँ लम्की जग्गा भएको थिएन नभएपछि अलिकति बाहिर आएको हो कुरा र अब त्यो कुराहरूमा बसेर गर्ने भन्ने खालको जनतालाई एक हिसाबमा बुझ्ने गरी के फेरि पनि म तपाईँलाई यो प्रश्न किन दोहोऱ्याएर तेह्र्याएर सोध्दैछु भने तपाईँ र महादेव बिचको विवाद मिल्यो नै विवाद के छ विवाद के छ तपाईँलाई थाहा छ भने भन्नु न विवाद के छ ल भन्नुहोस् त के थियो विज्ञप्ति आलोचना गर्नुभएको छ नि तपाईँले लगाएको आरोपहरू हुन् नि त होइन आरोप मैले के भनेको थिएँ भने केही कुराहरूमा चाहिँ पारदर्शी भएको छैन नगरपालिकाले चाहिँ अहिलेसम्म चाहिँ अहिले के आयो कि या चाहिँ त्यो बेला बोल्दाखेरि त धेरै कुरा बोल्नु जे बोलेको थिएँ त्यही हो के आएको थियो तपाईँलाई रेकर्डिङ होला होइन जे मैले बोलेको थिएँ त्यो अहिलेसम्म त्यो मिल्यो कि या मिलेको छैन अहिलेसम्म आएको छैन मिलेको छैन मिल्ने कसरी जस्तै तपाईँको कुरा चाहिँ मैले माग के गरेको छ भने नगरपालिकाले कलमले पनि एउटा आयव्यय देखाउँछ भने नगरपालिकाले देखाउनु पऱ्यो भने तपाईँ रेकर्ड गर्नुभएको छ युट्युबमै छ अन्तर्वार्ता त्यो त रेकर्ड नै नगरपालिकाले मैले चाहिँ यो लम्की चुवाको फलान रोडमा चाहिँ 10 लाख रुपियाँ छुट्याएको थियो 10 लाखमा चाहिँ ठेक्का भएर अथवा चाहिँ उपभोक्ताले चाहिँ यतिमा गऱ्यो यति पैसा बच्यो भनेर चाहिँ त्यो कहीँ देख्नु भएको छ अनि त्यसपछि गएर यो के अरे अब यो एउटा बाटो बन्यो प्रदेश मानले आउने यो मैले बनायो भन्ने अनि नगरपालिकाले आउने मैले बनायो भन्ने अनि त्यसपछि आयो ओडाले आयो मैले बनायो भन्ने कुरा एउटा बोर्ड टाँसेपछि त समाधान हुन्छ नि त त्यो नियमअनुसार छ त्यस्तो कुराहरू भएको छैन र अनि र पारदर्शिता मैले यो कुरा यो विवाद भन्दा पनि यो कुरा किन निकाले भने को भन्छ मेयर कार्यक्रममा अबको चुनावमा त एमालेको राजनीतिमा यसले पनि असर गर्ला नि त गर्छ त्यस्तो मान्छेले चान्स पाउँदैन मैले सुरु भनिसकेँ नि त अहिलेको मेयरले म अब मेयर उठ्छु भन्ने तपाईँसँग कुरा राख्नु भएको छ कि छैन छलफल भयो पार्टीमा नै मसँग भएको छैन कुरा त्यो त अब कमिटीमा राख्ने कुरा होला होइन कमिटीमा राख्ने कुरा अब एज अ म एउटा जिल्लाको अध्यक्ष भएको नाताले अब यस्ता जति पनि छन् तिनीहरूले चान्स पाउँदैनन् सर्टमा भन्दाखेरि त्यही हो दण्ड हुने त्यही हो अब नगरबाट यदि महादेव बजगाईको नाम सिफारिस भए पनि जिल्लाबाट तपाईँ गर्नुहुन्न मैले गर्न सक्दैन उहाँलाई मात्र होइन कसलाई गर्नु सक्दैन नगरले नेकपा एमाले पनि गर्दैन नेकपा एमाले केपीले पनि गर्नुहुन्न जसले पार्टीलाई चाहिँ मान्दैन जसले चाहिँ आफ्नो पारदर्शिता चाहिँ गर्दैन जसले चाहिँ पार्टीको अब नीति मान्दैन त्यसले चाहिँ अवसर डबल पाउँदैन जो हिजो जो जसले राम्रो गरेका छन् तिनले चाहिँ पार्टीले पुरैलाई दिने हो देशभरिमा जति जितेका छन् जसले राम्रो काम गरेको छ पार्टीको हितमा काम गरेको छ जनताको हितमा काम गरेको छ पारदर्शिता काम गरेको छ नेतालाई पनि मानेको छ म त नेता छु नि त अलरेडी हिजो पनि उपाध्यक्ष थिएँ अध्यक्ष थिएँ होइन मैले त दिनु पऱ्यो नि त मागेपछि एउटा पार्टीको अध्यक्षलाई नै तपाईँको के हो हिसाब किताब नदिने पार्टीको नेतालाई पनि नबोलाउने पार्टीको नेतालाई चाहिँ अनि के अरे कार्यक्रममै नबोलाएपछि म त पार्टीको मान्छे त रहनु भएन होइन अब बिचमा विघटन भयो दुनियाँ भयो
लम्की चुवा नगरपालिकाबाट यदि अहिलेका नगर प्रमुखको नाम फेरि मेयरमा आउने चर्चा सहित यहाँबाट पार्टीले निर्णय गर्यो भने पनि रतन थापाले त्यहाँ चाहिँ सिग्नेचर हान्नुहुन्न, सिफारिस गर्नुहुन्न। यस्तो हो, पार्टीको एउटा म चाहिँ के भने संस्था हो, त्यसको चाहिँ पार्टीको मैले चाहिँ नेतृत्व गर्छु, तर मैले त्यहाँ यस्तो गर्दैन कि मेरो व्यक्तिगत चाहिँ इच्छामा अथवा मेरो चाहिँ कुनै आवेशमा अथवा मेरो पूर्वाग्रहले अथवा मेरा रिसले कुनै कार्यकर्तालाई चाहिँ मैले बाहस गर्न मिल्दैन, किनभने व्यक्ति होइन म। नगरले सिफारिस गर्यो, जिल्लाले सिफारिस गर्छ गर्दैन भने आइसक्यो, त्यो त नगरले गर्ला नि त, त्यो त गऱ्यो भने कुरा हो नि त। गर्दाखेरि त नगर कमिटीमा एउटा नगर कमिटीमा त्यहाँ मान्छेहरू हुन्छन्, त्यहाँ चाहिँ कमिटी हुन्छ 75 जनाको, हाम्रो चाहिँ 150 जनाको कमिटी हुन्छ, त्यसमा चाहिँ मेरो चाहिँ अन्तिममा मेरो कुरा आउँछ होइन। त्यस कारण त्यो उनीहरूले सबैले चाहिँ मूल्याङ्कन, तपाईँको मूल्याङ्कनमा चाहिँ फेरि दोहोरिने सम्भावना छ, दिनुपर्छ भन्ने तपाईँ लबिङ गर्नुहुन्छ। पार्टीको कुरा गर्दैछु, पार्टीले के भनेको छ भने जति पनि हाम्रा मेयरहरू छन् उहाँहरूलाई टिकट दिने, उनीहरूलाई चाहिँ पूर्ण बहाली गर्ने भनेको छ। तर जसले पार्टीको हित विपरीत, जनताको हित विपरीत, जनताको अनुकूल काम गर्न सकेन त्यसको ठाउँमा अर्कालाई राख्ने त नीति भनेको छ, त मैले भने होइन नि त, यो त पार्टीले पार्टीको निर्देशन हो। त्यो लम्की जुवामा भएको होइन, मैले चाहिँ देखाएको छैन। किन देखाएको छैन भने म एउटा जिल्लाको अध्यक्ष हो, हिजो पनि थिएँ आज पनि छु, भनेको टिकट दिनुपर्छ फेरि पुनर्बहाली हुने लिस्टमा लम्की जुवा नगरपालिका पर्दैन, लम्की जुवा पर्ने सम्भावना कम छ मेरो नजरबाट। कम किन भने पार्टीसँग सम्पर्क छैन, पार्टीको अध्यक्षसँग सम्पर्क छैन, पार्टीको बैठकमा सम्पर्क छैन। अस्ति हामीले पार्टीको उद्घाटन गऱ्यौँ, मेयर साहब आउनु भएन, उहाँ के अरे हाम्रो कर्ण कामरेडले चाहिँ उद्घाटन गर्नु, पार्टीकारले आउनु पऱ्यो नि त, आउनु भएन कि बोलाउनु भएन, खास बोलाएको थियो, आसन ग्रहण गराएको थियो, विशिष्ट अतिथि बनाएको थियो होइन त, सबलाई बोलाएको थियो। अनि पार्टीभन्दा ठुलो मान्छेलाई पार्टीले कहाँ टिकट दिन्छ त, पार्टीमा बस्नु पऱ्यो नि, आफ्नो बाबुभन्दा छोरो जति जान्ने भए पनि त बाबु मान्नु पऱ्यो नि, मान्नु पऱ्यो नि, जसले जन्म दिएको छ, जसले चाहिँ मेयर बनाएको छ, जसका जनता जसको आधारबाट ऊ गरेको छ, अनि त्यो त मान्नु पऱ्यो। नमानेपछि अनि पार्टीले कहाँ मान्छ त, पार्टीले मान्दैन त्यस्तो कुराहरू। लम्की जुवा नगरपालिकामा नयाँ मेयरको नाम सिफारिस हुन्छ, नयाँ हुन्छ पुरानो हुन्छ भन्ने कुरा त अहिले घोषणा नगरौँ होइन, तर के भने देशभरि अब मोटामोटी आकलन होला, केन्द्रमा तपाईँले छलफल त चलाइसक्नु भयो, देशभरिमा वडा अध्यक्ष होस् सदस्य होस् पार्टीको हितमा पार्टीको पक्षमा सेवकको रूपमा काम गरेकोलाई सबैलाई दोहोऱ्याउने, जहाँ चाहिँ पार्टीभन्दा ठुलो हुँ, जहाँभन्दा पार्टी भनेको केही पनि होइन मै हुँ भन्ने, आफ्नो व्यक्तिगत लाभमा हिँड्ने, व्यक्तिगत गर्नेको लागि चाहिँ पार्टीले चान्स दिँदैन, त्यो लाइनमा म पनि छैन। त्यही हो, तपाईँ आफै पनि यसपटक उठ्ने कि नउठ्ने कि अब अपग्रेड पनि हुनुपर्ला, प्रदेशसभा बनिसक्नु भएको छ, प्रदेशसभा सदस्य तपाईँ, मेरो हकमा पनि पार्टीले सोच्या होला नि त, पार्टीले दिनेवालाले सोच्या होला, अब बस्ने मान्छे होइन, अब मैले यो चिज काम गरेछु अब यहाँ चाहिँ अब पुग्न पाए हुन्थ्यो भन्ने एउटा उडान पनि त भर्नेवाला तयारी भयो नि भएन। व्यक्तिगत रूपमा मेरो मै नै हुनुपर्छ भन्ने कुरा छैन, अब मेरो यो कुरा त देशभरि नलागु होला, किनभने मेरो भनाइ त के छ भने एकपटकले चान्स पाएकोले चाहिँ नौ कोही पनि नउठ्ने भनाइ मेरो छ, आफ्नो व्यक्तिगत, यो पार्टीको चाहिँ होइन, किनभने त्यो नियम लाग्यो भने त भोलि केपी ओलीदेखि लिएर सब मान्छेलाई लाग्ला होइन, त्यो त पार्टीले निर्णय गर्न सक्दैन यति ठुलो निर्णय त। मेरो आफ्नो व्यक्तिगत भन्दाखेरि के छ भने एकपटक म मान्ने भइहालेँ होइन, मैले कुनै चमत्कार मबाट मात्रै हुन्छ, म जस्तो अर्को मान्छेलाई पनि मान्ने भने त्यति काम गर्ने हो, पार्टीको त नीति नियममा गर्ने हो, म पनि उठ्नुहुन्न भन्ने छ। र त्यसपछि गएर अब मेयर उपमेयर लगायतका जति साथीहरू हुनुहुन्छ, हुन त अब पिरमान हुन्छ होला, तर उहाँले अवसर पाइहाल्नु भयो सेवा गर्ने, अर्को त्यत्तिकै योग्य मान्छे अर्को छ नि त, किन अर्कोलाई किन पार्टीले त अब पार्टी बनाउँदाखेरि सबै लागेर बनाउनु पर्ने, अनि चाहिँ योगराले मात्रै चाहिँ तल भत्ता जीवनभरि खानेकुरा गर्नुहुन्न भन्ने मेरो व्यक्तिगत कुरा, त्यसका लागि तपाईँ त्याग गरिदिनुहुन्छ, म एकदम रेडी छु, तपाईँलाई पद चाहिँ मैले प्रस्तावै राखेको छ, अब कुनै पद चाहिएन न, यस्तो अब कस्तो भने मेरो तर्फबाट चुनावमा नउठ्ने भनेको अरू पद त छँदै हुन्छ नि, मेरो कुरा हो, मेरो कुरा के भने मैले चाहिँ हाम्रो पार्टीको अध्यक्षलाई, हाम्रो अब सह इन्चार्जलाई पनि भने, अरू नेताहरूलाई पनि मैले के भने अब यस्तो बनाउन हामी सबै, त्यो त मैले भनेको कुरा न हो, यो कुरा त अब त्यो मान्छन् कि खासै आदर्शवादी यो सक्छन् कि सक्छन् कि सक्दैन भन्ने कुरा हो, मेरो मात्रै लागु हुने भने सबलाई, जस्तै अब जति बहालवाला मान्छेहरू छन् एकपटक चाहिँ अब दुईपटक भन्ने त नियमै बनाऊ भनिसकेको छ पार्टीभित्र, जस्तै पार्टीको अध्यक्ष दुईपटक नहुने त्यो त आइसक्यो सक्यो होइन, त्यस्तै खालको अब माननीय दुईपटक भन्दा त नहुने अथवा मेयर दुईपटक नहुने बनाइदियो भने त बेस्ट होला,
यदि नभए पनि कमसेकम अब फलानुलाई टिकट नदिए फलानुलाई नदिएसम्म अब जनताको माग र कार्यकर्ताको व्यापक माग हो भने त अब दिनै पर्यो नसम्म जहाँसम्म अरूलाई चान्स दिनुपर्छ भन्ने मेरो धारणा हो तर यदि ठुलो कुरा डाइजेस्ट गर्न सक्छ नि सक्दैन नेताहरूले अबको मेयर कस्तो आओस् भन्ने कार्यकर्ताको सुझाव छ कि तपाईँहरू त गाउँमा जाँदाखेरि मेरो र नेपाली जनताको र कार्यकर्ताको गाउँमा त जानुभएको छ कार्यकर्ताको पार्टीको तपाईँहरू जस्ता चाहिँ अब पत्रकारहरू बुद्धिजीवीहरूको नेपालमा बस्ने नेपालीको के चाहना छ भने सेवक आओस् राजा नआओस् राजा त फाल्यौँ भन्ने छ नि त हरेक मिडियामा त आज त 753 राजा भयो भन्ने आउँछ माननीय नेहरू राजा भए यतिवटा भयो भन्ने आउँछ नि त त्यो शब्द अन्त होस् सेवक होस् अब अहिले भर्खर मैले एउटा फेसबुक हेर्दै थिएँ कुन देशको अर्थमन्त्री 6 अरबको राजेश चलाएको मान्छे अहिले चाहिँ ट्याक्सी चलाइरहेको छ उसले किनभने अर्थमन्त्री हुँदा त उसले कमाएन होइन आफ्नो ट्याक्सी पैसा थियो ट्याक्सी चलाएको देखाएको थियो आज भर्खर अहिले भर्खर मैले त्यहाँ बाहिर बसेर हेरेको त्यसकारण के हो भने यो सम्पत्ति जनताको सम्पत्ति हो यो जनताको पुँजी हो यो यसमा मेरो कुनै हक लाग्दैन जति सरकारले चाहिँ खाना भनेर दिएको छ तलब भत्ता त्यो मैले खाने हो र मैले सेवा गर्ने हो यो सेवा छुटिसकेपछि मैले आफ्नो पेसा गरेर खाने हो भन्ने दिमागमा भएको कार्यकर्ता नेता जनताले चाहेको छ एमाले यसपटक लम्कीचुवा नगरपालिकामा मेयर जिताउन सक्छ लम्कीचुवा मात्र होइन कि देशभरि तपाईँ यहीँ हुनुहुन्छ आज हामी अन्तर्वार्ता दिँदैछौँ लम्कीचुवाका जनतालाई बढी चासो होला रतन थापाले जिताउने कुरा भन्दा पनि तपाईँ जिल्लाको अध्यक्ष कमान्ड तपाईँको हातमा छ नि कमान्ड तपाईँको हातमा छ कमान्ड हिँड्नु हामीले पनि गरेको हामीले विश्वास गरेका छौँ जनताहरूले चाहिँ नेकपा एमाले जिताउँछ एमालेको चुनाव जित्ने स्थानीय तहको मेयर जित्ने फर्मुला के हो खासै फर्मुला त अब तपाईँको देख्नु अब तपाईँको लम्कीचुवामा मैले अहिले भर्खर हिसाब गरेको प्रदेश सांसद प्रदेशको तर्फबाट 1 अरबभन्दा बजेट बढी बढेर आएको छ नगरपालिका मार्फत 5 अरबभन्दा बढी बजेट आएको छ त्यस्तै प्रदेश माथि केन्द्रको बजेट चाहिँ लगभग 6 अरब रुपियाँ यो पिरियडमा आइसक्यो 6 अरब कहाँबाट आयो त भन्दाखेरि कङ्ग्रेसका मान्छे त हामी जित्छौँ भनेर ढुक्कसँग हेरिरहेको छ भन्नु पाइन्छ ढुक्कसँग हेरिरहेको छ त्यो पाउँछ एमाले फुटेको छ भित्र आफै चिराचिरा परेको छ सुन्नुहोस् त्यसै फुटेको अहिले भएको पनि भित्रभित्र चिरा परेको छ 6 अरब रुपियाँ चाहिँ ले यहाँ बाटा बनेका छन् स्कुलहरू बनेका छन् संसार बनेको छ भने यो पैसा कहाँबाट आयो भन्दा त न नगरपालिकाको स्रोत छ त्यो एक करोड वर्षमा छैन न प्रदेशको 50 लाखको प्रोजेक्टको चाहिँ आफ्नो आय स्रोत छ प्रदेशको कन्ट्रिब्युसन त छैन भनेपछि देशभरिका जनताले दिएको केन्द्रबाट आएको पैसा हो चाहे नगरपालिकाबाट होस् चाहे रतन थापाबाट मारोस् चाहे चाहिँ के अरे चाहिँ हाम्रो झपटजीबाट चाहिँ बजेट विनियोजन गरेको आयो त केन्द्रबाट न होइन त्यसकारण हिजो कहाँबाट रोकेको थियो भने केन्द्रबाट रोकेको थियो नेपाली काङ्ग्रेसले दिएको थिएन लम्कीचुवामा कति बजेट आउँथ्यो भने 30 लाख रुपियाँ लम्कीचुवाको नगरपालिकाको बजेट भनेको 30 लाख तपाईँहरूको चुनाव जित्ने आधार के हो लम्कीचुवामा त तपाईँहरू कमजोर हुनुहुन्छ कि कङ्ग्रेस बलियो छ अहिले 6 अरब रुपियाँ बजेट चाहिँ बाँडेको छ कङ्ग्रेस बलियो छ काङ्ग्रेस केमा बलियो छ कङ्ग्रेस सङ्गठनमा बलियो छ के सङ्गठन के गर्छ ठुलो पार्टी छ अहिले आम रूपमा चाहिँ हामी ठुलो पार्टी बन्छौँ भन्ने हिसाबमा दाबीका साथ सरकारको नेतृत्व छ नेपाली काङ्ग्रेसको चाहिँ भरोसा नेपाली जनतामा उडिसकेका छ अनि एमालेको भरोसा छ किन छैन नेपाली हामीले जे बोलेका थियौँ त्यो गरेर देखाछौँ वृद्ध भत्ताको कुरा गर्नुहोस् हामीले बनाएको कार्यक्रम हो कङ्ग्रेसका कार्यकर्ता भन्छन् कि एमालेलाई सरकार खाऊ भनेको जबरजस्ती हामीले खानु पऱ्यो हामीले त चलाइदिएछ देश हामीले बचायौँ भन्छन् कङ्ग्रेसका मान्छेहरू बचाएर त अहिले एमसिसी पास गर्दैनौँ भन्नेहरू कराउनेहरू अहिले एमसिसी पास गरेर तपाईँहरू पनि त बाहिर हेरेर थपडी बजाउनु भएको छ हामीले विरोध गर्नुभएको छैन हामीले जुलुस लगाइरहेको छौँ हामी त संसद विरोध गर्नु भएको छैन केपीओली बस्नुभयो होइन संसदमै सहभागी छैनौँ र नेपाली जनताले नेपाली काङ्ग्रेसलाई बुझिसकेका छन् तपाईँले के गर्नुहोस् भने 30 वर्षको कार्यकालमा 25 वर्ष नेपाली काङ्ग्रेस छ जम्मा कम्युनिस्टहरू हामी भनेको 5 वर्ष 6 वर्ष गर खाऊ भने हो त जनताले तपाईँहरूलाई मिल्न सक्दैन भने त्यसको दोष कङ्ग्रेसलाई किन दिने गरेर खाऊ भने होइन कि विकास गर भनेको हो जनताले दिएको म्यान्डेट त्यही होइन त्यही त मैले सुरुमै भनिसकेँ नि त त्यसमा त के हो भने हाम्रा जस्ता वरिष्ठ नेता भनेका बुद्धिजीवी विधिका पद्धतिका विज्ञ विख्यात चाहिँ विख्यात व्यक्तित्व 15 वर्ष चाहिँ पार्टी अध्यक्ष चलाएको अनि माधव नेपाल जस्ता त्यसपछि चाहिँ अब 30 वर्ष चाहिँ पार्टी अध्यक्ष भएको जनयुद्ध चलाएको हजारौँ मान्छेलाई सहिद बनाएको अनि पुरा लोकप्रिय अन्तर्राष्ट्रिय व्यक्तित्व प्रचण्ड जिउ जस्ताहरूले त खतम गरे त त्यहाँ हिजो तारिफ गर्नुपर्ने भयो अहिले आलोचना गर्नु यस्तो हो नि तपाईँहरूलाई पनि कस्तो गाह्रो होइन तारिफ गर्नु परेन किनभने तारिफ हिजो त एक छौँ हामी हजुर एक भनेर गा हो नि त जनता माझमा रतन थापालाई राम्रो काम गरेको तारिफ गर्ने हो आज मान्छे मरे मान्छे जिउँदैमा किन तारिफ गरिँदैनन् नेपालको इतिहासमा एकजना मात्र एउटा व्यक्ति हो जसको आफ्नो जिउँदैमा उसको प्रशंसा भइरहेको भनेको केपी ओली मात्रै हो मरेर गएको आएर प्रशंसा भएको होला
तर आफू शरीरमा जनताको जति प्रशंसा पाएको एउटा प्रधानमन्त्री अथवा एउटा पार्टीको व्यक्ति भनेको एकजना मात्र व्यक्ति भनेको केपी ओली हुनुहुन्छ र उहाँले चाहिँ सबैलाई मिलाएर जाउँ भन्ने आलोचना गर्नेले पनि गर्छन् नि हिजो राजा महाराजाहरूले गर्थे त्यस्तै केपी ओलीले गरिराख्नु भएको छ आफ्नै गुणगान गाउने कार्यकर्ता भएको छ क्रिटिसाइज गर्ने मान्छे पनि छन् त माम नाइ त्यो त त्यो नभए त प्रजातन्त्रै भएन नि क्रिटिसाइजै नै गर्ने अब यस्तो भयो त अब क्या त लम्केचुवामा एमाले मेयर जित्छ भन्ने आधार के हो भने चाहिँ आधारै छैन त आधार भनेको विकासको आधार विकास त भएन भन्नुभयो गएर अहिलेको मेयरले भएन भन्नु तपाईँ आफैले भन्नुभएको भएन भने नि मैले त्यहाँ अनियमितता भयो भने विकास नै भएको छ किन विकास त भयो नि विकास नभए त अनियमितै हुँदैन तपाईँलाई तिस लाख रुपियाँ हिजो दिएको भएको भए अनि तिस लाखले कति खानुहुन्थ्यो तपाईँ 10% भने 3 लाख त आउँथ्यो नि त होइन काम भएको छ त्यो जनतामा देखाउने चाहिँ हो फेरि किन नदेखाउने के त्यो के रतन थापाको पैसाले बनाएको पैसा हो र त्यो के चाहिँ महादेव बजगाईले चाहिँ घर जग्गा बेचेर दिएर के झपट रावलले जनतालाई देखाउने त्यही काम केपिओले जनतालाई देखाउने केपिओले के जग्गा बेचेर दिया हो र यो त नेपाली जनताको पैसा हामीले सही उपयोग गरे हो जनताले बुझ्छन् जनताले किन नबुझ्ने जनताको पैसा हामीले जनतालाई तपाईँहरू मिलेर सँगै जानु नि त उसो भए दुईजना मिलेर सँगै हजुर हामी त अब आजबाट चाहिँ एक छौँ भनेर किन जान सक्नुहुन्न किन नजाने एक छौँ भने बोलाचालै हुँदैन तपाईँहरूको त्यस्तो होइन त्यो होइन त्यस्तो कुरा होइन खुलेर आत्मीयतै छैन बोलाचाल हुँदैन त्यस्तो कुरा होइन के हो भनेपछि कुरा के हो भने कुरा भनेको चाहिँ पार्टी एक बनाऊ चुनाव सँगै जाउँ अब सँगै एउटा तपाईँले अब हाम्रो अब हजुर पनि बजगाई भएको नाताले अब महादेव बजगाई मात्रै छ त यो मेयर 53,000 मान्छे छ मैले भने नि 53,000-55,000 चाहिँ छ त मान्छे हिजो तपाईँहरू सँगै मिलेर जानुभएको थियो सँगै हिजो गत चुनाव मिलेर जानुभयो अहिले पनि हामी त तपाईँ हामीसँग चाहिँ 1,000 कार्यकर्ता छ त हामीसँग हिजो मिल्यो हो नि त तपाईँहरू दुईजना मिलेर गयो नि हिजो चुनाव होइन हिजो त पार्टीसँगै थियो मिलेर गयो अहिले पनि त सँगै हुनुहुन्छ होइन नै नमिल्ने भन्ने कुरा के छ त्यसमा नमिल्ने भन्ने कुरा के झगडा छ र के हाम्रो लेनदेन छ र कार्यकर्तामा त्यसको प्रभाव पर्दैन ठुला नेताहरू नमिल्दा नै ठुला नेताहरू पार्टी फोटो त गए कि बुझ्या छन् कि कार्यकर्ताले बुझ्या छन् त्यसै अनुसार चाहिँ त्यस्तो होइन त्यो तपाईँले भने जस्तै हाम्रो लडाइँ छ झगडा छ फाइट छ राजनीतिक लडाइँ त छ नि त्यो राजनीतिक लडाइँ छ जानुपर्छ यहाँ चाहिँ उनी दुइटा नमिलेर खत्तमै हुन्छ भन्ने कुरा होइन रतन थापा नभए पनि चल्छ यति कुरा गर्नु होला महादेव नभए पनि चल्छ होइन यो पार्टी चाहिँ चल्छ किनभने नीतिले चल्ने हो यदि चाहिँ व्यक्तिबाट चल्ने हो भने त अहिले सबै मान्छेहरू त प्रचण्ड र माधव नेपाल कहाँ जानुपर्ने होइन जानुपर्ने होइन कि त सबै त उता गएका छन् केपी ओलीलाई एक्लै सिङ्गल छोडेर गयो हो नि त यहाँ त मयौँ भन्ने प्रधानमन्त्री त 4-5 प्रधानमन्त्री उतै छन् होइन जो मेयर बने पनि जनताको काम गर्ने मेयर बन्छ एमाले त्यसलाई टिकट दिन्छ त्यही सर्टकट त्यही हो भोलि गुनासो गर्नुपर्ने छैन कि एमाले गुनासो गर्ने चान्सै दिनु हुँदैन हिजो के भयो भने हामीले गुनासो गर्ने चान्स पनि दिने थिएनौँ हिजोको दिनमा चाहिँ नेकपा एमाले र नेकपा माओवादी एकीकरण भएपछि 3 वर्ष सङ्गठन रहेन क्या यहाँ सङ्गठन पार्टीले कन्ट्रोल गर्ने जनप्रतिनिधिलाई कन्ट्रोल गर्ने सङ्गठनै रहेन त्यो सङ्गठन नभएको हुनाले कतिपय ठाउँमा मेयरहरू जनप्रति अराजक बने मनपरितन्त्र गरे त्यसलाई कन्ट्रोल गर्ने टाइम हामीलाई आएको थियो पार्टीमा विखण्डन आयो ताना तान्नु पऱ्यो अब तिनी मेयरलाई तान्नुपर्ने भयो कमी कमजोरी गल्ती भयो भने थाम्नुपर्ने भयो यो विविध कारणले गर्दा चाहिँ अब योग्य उम्मेदवार आउँछ र एमाले छान्छ योग्य मैले के भन्छु भने जनतामा दिन्छ कि मैले योग्यताको मैले परिभाषा जहिले पनि जहाँ पनि एउटा टोलमा गयो भने भाषण के गर्छु भने एउटा समय दिने हुनु पऱ्यो कुनै पनि संस्थामा लागिसकेपछि अब म चाहिँ सांसद हुने अनि आफ्नो व्यापार बिजनेस छोराछोरी हेर्ने होइन मेरो कर्तव्यको मलाई समय छ भने मात्रै त्यहाँ जाने हो कि वडा अध्यक्ष हुने अनि व्यापारमा काउन्टरमा बसेर हुँदैन जनताको सेवा एउटा समय दिन सक्नु पऱ्यो चाहे क्लबको अध्यक्ष के अरे यो कलबोर्डको उपभोक्ता समितिको अध्यक्ष होस् चाहे बाटाको अध्यक्ष होस् चाहे खानेपानीको अध्यक्ष होस् चाहे सांसद होस् चाहे चाहिँ मन्त्री होस् चाहे चाहिँ मेयर होस् एउटा समय दिनुपर्ने हुनु पऱ्यो अर्को के हुनु पऱ्यो भने सरकारी पैसा जो चाहिँ राजस्वलाई मैले अस्ति एक ठाउँ मन्त्रीमा पनि भनेको थिएँ मन्दिरमा घुम्नु पऱ्यो क्या अब हामी मैले त्यही मन्दिरमा मैले के भने मन्दिरमा सुन अब मैले दिशा भन्ने शब्द भन्दा नि अलिक शुद्ध जस्तो लाग्छ यो सार्वजनिक पैसा खानलाई गु खाने बराबर सोच्नु पऱ्यो गु बराबर सोच्नु पऱ्यो त्यति भए योग्यता पुग्छ कार्यक्रममा आउनुभयो त्यति गरी पुग्छ यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद आदरणीय दर्शक महानुभावहरू हामीसँग को बन्छ मेयरमा
आज हामीले चर्चा गर्यौँ कि नेकपा एमालेको तर्फबाट सम्भावित व्यक्तिहरू योग्यता कतिपय राजनीति र चुनावी रौनक सुरु भएको नाताले यो बहस गर्न आवश्यक छ कि अबको मेयर कस्तो हुन सक्छ, को बन्न सक्छ, को को चर्चामा छन्, कतिपय हामी जिल्ला तहका नेताहरूसँग स्थानीय नेताहरूसँग भनाइ राख्ने गरेका छौँ तपाईँ माझमा। कार्यक्रम हेर्नुभयो सुन्नुभयो धेरै धेरै धन्यवाद। आजको यो कार्यक्रममा अतिथि आउनु भएको थियो नेकपा एमाले कैलालीका अध्यक्ष प्रदेश सभा सदस्य रतन थापा। बहस हेर्नुभयो सुन्नुभयो धेरै धेरै धन्यवाद। कुनै पनि कुरा राख्नु परे 091-540-012 र 98-484-3399 हाम्रो स्क्रिनमा रहेको नम्बरमा तपाईँले फोन गर्न सक्नुहुन्छ। यो कार्यक्रमबाट रमेश बजगाई बिदा चाहन्छु। नमस्कार।